एकछिन बस्नुस् भूपेन्द्र। अब सबै कुरा तँलाई थाहा भइसकिहाल्यो। ल खुरुक्क बुहारीसँग माफी माग त। तर दाइ मैले किन माफ माग्नु? तैँले बुहारी र बुहारीको दाइलाई जुन आरोप लगाएको छस् नि, तैँले जीवनभरि क्षमा मागे पनि क्षमा हुँदैन तेरो पाप। दाइ पाप क्षमा त यिनीहरूको चाहिँ हुँदैन। यिनीहरूले मसँग ठुलो छल गरेका छन्। यसले मेरो छेउमा आएर मेरो पेटमा बच्चा छ भनेकी थिए। त्यो बच्चा मैले स्वीकारिनँ। मैले नस्वीकारेपछि यो धेरै समय बेपत्ता भयो। त्यही बेलामा यसले बच्चा फ्यालेको हुनुपर्छ। किनकि यसलाई दाइको बच्चा हुर्काएर बाँच्न धेरै गाह्रो हुन्छ। त्यसैले आफू मर्न सकिन अनि बच्चालाई मार्थे। अब जस्तो त्यस्तै ठान्छन्। मेरो छोरी सिधा छ भनेर जे पाए त्यही बोल्ने। मेरो छोरी जस्तो इमान्दार स्वाइन पाउन सक्नुहुन्न तपाईँले। अहिले म उहाँका नजान एकदम गलत मात्रै भयो।